Hello everyone, my name is Salim Lama र स्वागत छ तपाईलाई बेसिक कम्प्युटर कोर्सको 5औं भिडियोमा। हाम्रो अलरेडी 4वटा लेसनहरु युट्युबमा अपलोड भइसकेछ। यदि त्यसलाई हेर्नु भएको छैन भने यहाँ आई बटनमा क्लिक गरेर हेर्नुहोस् हो। एन्ड यो भिडियो स्पेशली ती व्यक्तिहरुको लागि हो जसले पहिलो चोटी किबोर्ड चलाउँदै हुनुहुन्छ, जसलाई किबोर्डमा भएको अल्ट हैन, विन्डोज, कन्ट्रोल, शिफ्ट, ट्याब, क्याप्स लक जस्ता विभिन्न कीहरुको बारेमा कुनै आइडिया छैन। त चिन्ता नगर्नुस्, म बताउने छु। साथमा तपाईले फर्स्ट चोटी टाइपिङ गर्दै हुनुहुन्छ भने म तपाईलाई टाइपिङ गर्ने सही तरिका बताउने छु र टाइपिङ स्पिड बढाउनका लागि कतिपय सफ्टवेयरहरुको बारेमा बताउने छु जहाँ तपाई गएर हैन टाइपिङ प्र्याक्टिस गरेर आफ्नो टाइपिङ स्पिडलाई बढाउन सक्नुहुन्छ। त आउनुहोस् आजको भिडियो सुरु गरौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। तपाई हेर्न सक्नुहुन्छ यो एउटा सामान्य किबोर्ड हो जसलाई स्ट्यान्डर्ड किबोर्ड पनि भनिन्छ र एउटा स्ट्यान्डर्ड किबोर्डमा 104 वटा किजहरु हुन्छ। अब किज भन्नाले यो जुन बटनहरु देख्दै हुनुहुन्छ हैन, यिनीहरुलाई किज भनिन्छ र एउटा स्ट्यान्डर्ड किबोर्डमा 104 वटा किजहरु हुन्छन् र यी किजहरुलाई तपाईको 5 भागमा डिभाइड गरिएको छन्। र यहाँ हेर्नुहोस् यो जुन अल्फाबेट देख्दै हुनुहुन्छ र माथिपट्टि नम्बर देख्दै हुनुहुन्छ, यिनीहरुलाई एकसाथ भन्दा अल्फा न्यूमेरिक की भनिन्छ। यो ग्रुपलाई चाहिँ तपाईको अल्फा न्यूमेरिक कीजको रूपमा डिभाइड गरेको छ। अनि यतापट्टि हेर्नुहोस् यहाँ तपाई कन्ट्रोल, विन्डोज, अल्टहरु पाउनुहुन्छ। त यसलाई भनिन्छ तपाईको कन्ट्रोल की। यो दुईपट्टि नै हुन्छ, यो साइड पनि हुन्छ, यो साइड पनि हुन्छ। त अल्फा न्यूमेरिक की, कन्ट्रोल की एन्ड यहाँ माथि हेर्नुभयो भने यो F1 देखिको लिएर F12 सम्मको जुन किजहरु छ यिनीहरुलाई भनिन्छ फंक्सन की। यिनीहरुको स्पेशल युज हुन्छ, म तपाईहरुलाई पछि बताउने छु हैन। एन्ड यो साइडपट्टि हेर्नुभयो भने यहाँनिर पाउनुहुन्छ नेभिगेसन की। हामी यताउता गर्नलाई हैन कर्सरलाई यो कीहरु युज गर्छौं। त यो एरियालाई भनिन्छ तपाईको नेभिगेसन की अनि लास्टमा भयो नम्बर कीप्याड। त यस प्रकारले यो होल किबोर्डलाई 5 भागमा डिभाइड गरेको छ। यो भयो तपाईको अल्फा न्यूमेरिक की, 2 नम्बरमा छ तपाईको कन्ट्रोल की एन्ड यो साइडमा भयो तपाईको यो नेभिगेसन की, नम्बर कीप्याड अनि यो माथिपट्टिको F1 देखिको लिएर F12 सम्मको कीलाई चाहिँ भनिन्छ फंक्सन की। त यस प्रकारले किबोर्डलाई 5 भागमा डिभाइड गरेको छ र तपाई हेर्न सक्नुहुन्छ यहाँ अल्फाबेटहरु सिरियली छैन। यहाँ A छ, यहाँ B, C यहाँ पाउनुहुन्छ, D यहाँ छ। त यो किन होला भनेर यदि तपाई सोच्नुहुन्छ, तपाईको मनमा प्रश्न छ भने पहिला जुन थियो टाइपराइटर्स हैन, त्यसमा चाहिँ अल्फाबेटहरु सिरियल अर्डरमा नै पाउनुहुन्थ्यो, A to Z अर्डरमा नै थियो। तर के भयो भन्दाखेरि उनीहरुले यति फास्ट टाइपिङ गर्थे जसको कारणले गर्दा किजहरु जाम हुन्थ्यो। त्यसैले क्रिस्टोफर लुथरेन सोलले 1867 मा यो लेआउट रेडी गर्नुभयो, यो डिजाइन बनाउनु भयो। डिजाइन हैन लेआउट भनिन्छ यसलाई, सेमै हो। त यो लेआउट डिजाइन गर्नुभयो जसको नाम चाहिँ छ QWERTY क्वाटी। यस डिजाइनको नाम के रे क्वाटी। र यो डिजाइनमा चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि जुन फ्रिक्वेन्टली युज हुन्छ, जुन बारम्बार युज हुने किजहरुलाई चाहिँ उहाँले टाढो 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 राखिदिनु भयो। त यसले गर्दा टाइपिङ स्लो पनि भयो अनि त्यो जाम जुन किज जाम हुने समस्या पनि हल भयो। त अनि पछि यो लेआउट क्वाटी लेआउट यति फेमस भयो, तपाई फोनमा पनि यही लेआउट पाउनुहुन्छ हैन। अब यो किबोर्डमा, फोनको किबोर्डमा पनि यही लेआउट अनि कम्प्युटरको किबोर्डमा पनि यही लेआउट र यसबाहेक अरु लेआउटहरु पनि अहिले निक्लेको छ जसको म कतिपय नामहरु तपाईलाई स्क्रिनमा देखाइरहेको हुन्छु, त्यसलाई हेर्न सक्नुहुन्छ। तर मोस्ट कमन तपाई हर जग्गा यही लेआउटलाई पाउनुहुन्छ। त आउनुहोस् आजको भिडियो सुरु गरौँ। त म किबोर्ड पढाउनका लागि वर्डप्याड युज गर्दैछु, WORDPAD वर्डप्याड हो। तपाई इभन नोटप्याड पनि युज गर्न सक्नुहुन्छ अगर तपाईको छैन भने नोटप्याड यसलाई हो। यसमा पनि हामी लेख्न सक्छौं। यहाँ हेर्नुस् म लेख्दैछु। एन्ड इभन तपाई यो पनि छैन भने म यसलाई हटाएर डोन्ट सेभ MS वर्ड पनि युज गर्न सक्नुहुन्छ अगर छ भने। MS वर्ड यो मुनिपट्टिको वर्ड म तपाईलाई देखाउँदैछु। इभन तपाई वर्ड पनि युज गर्न सक्नुहुन्छ। त अहिले सजिलोको लागि म युज गर्दैछु वर्डप्याड यसलाई। एन्ड ओपन कसरी गरे भन्दाखेरि मैले स्टार्ट मेनुमा क्लिक गरे र यहाँ सर्च गरे WORDPAD वर्डप्याड एन्ड माउस लगाएर क्लिक गरे। इभन तपाई एन्टर पनि युज गर्न सक्नुहुन्छ कुनै एप्लिकेसनलाई ओपन गर्न। हेर्नुहोस् म एन्टर प्रेस गरे, ओपन भयो। त यस प्रकारले तपाई ओपन गर्न सक्नुहुन्छ। र अर्को तरिका के रे विन्डोज R जस्तो तपाईको रन डायलग बक्स आउँछ र यहाँ पनि तपाईले नाम टाइप गर्नु पर्यो। त वर्डप्याडलाई राइट भनिन्छ, राइट लेखेर तपाई जस्ट एन्टर गर्नुहोस् त तपाईको वर्डप्याड ओपन हुन्छ। सो ओपन भएपछि यहाँ माथिपट्टि हेर्नुहोस्, यहाँ एउटा लाइन ब्लिङ्किङ गर्दै थियो। म यसलाई जुम आउट गर्दैछु।
त यहाँ हेर्न सक्नुहुन्छ यो लाइनलाई चाहिँ भनिन्छ कर्सर ठीक छ। यसले तपाईको टाइपिङको स्टार्टिङ पोइन्ट बताउँछ कहाँबाट तपाईको टाइपिङ स्टार्ट हुन्छ भनेर। यो लाइन जहाँ हुन्छ त्यहीबाट टाइपिङ तपाईको हुन्छ। एन्ड मैले एन्टर तपाईको युज तपाईलाई बताएको थिएँ एप्लिकेसनलाई ओपन गर्नका लागि। र यहाँनिर तपाईले केही लेखेर हैन एन्टर गर्नु भने यो कर्सर मुनि आउँछ यानी कि लाइन ब्रेक हुन्छ। तको एन्टरको युज गरिन्छ लाइन ब्रेक गर्नका लागि। अब तपाई यदि कुनै कुरालाई मेटाउन चाहनुहुन्छ डिलिट गर्न चाहनुहुन्छ तपाईको टेक्स्टलाई त्यसको लागि ब्याक स्पेस युज गरिन्छ। ब्याक स्पेसले कर्सरको लेफ्ट साइडबाट डिलिट गर्छ। जस्तो कर्सर यहाँ छ यसले लेफ्ट साइडबाट टेक्स्टलाई डिलिट गर्छ यस प्रकारले। अगर कर्सरलाई म हल्का अगाडि लादैछु र डिलिट कीलाई प्रेस गरे भने डिलिट कीले कर्सरको राइट साइडबाट डिलिट गर्छ यस प्रकारले हेर्नुहोस् ठीक छ। र ब्याक स्पेसले चाहिँ पछाडीबाट भइहाल्यो लेफ्ट साइडबाट। र कर्सर अगर तपाईको अगाडि छ भने तपाई डिलिट की प्रेस गर्नुहोस् यसले तपाईको यस प्रकारले राइट साइडबाट तपाईको टेक्स्टलाई डिलिट गर्छ। र तपाईको लाइन ब्रेक गर्नको लागि हेलो लेखे मैले अब म मुनि लेख्न चाहन्छु अरु टेक्स्ट त्यसको लागि एन्टर युज गरिन्छ एन्टर एन्ड ब्याक स्पेस। त बुझ्नुभयो। र यो ब्लिंकिङ लाइनलाई चाहिँ के भनिन्छ कर्सर भनिन्छ। के भनिन्छ कर्सर भनिन्छ हो। एन्ड म तपाईलाई अब यतापटिको कीजहरु बताउन चाहन्छु। सो जुन मैले टेक्स्ट लेखे यो कुन केसमा छ। अब केस भन्नाले क्यापिटल लेटरमा छ स्मल लेटरमा छ। अभियसली स्मल लेटरमा क्यापिटल लेटरमा लेख्नको लागि तपाई क्याप्स लक प्रेस गर्नुहोस्। क्याप्स लकलाई प्रेस गर्नुहोस्। अब लेख्नु भयो भने तपाईको केमा आउँछ क्यापिटलमा। फेरि स्मलमा लेख्न चाहनुहुन्छ भने क्याप्स लकलाई के गर्नुहोस् अफ गर्नुहोस् एन्ड लेख्नुहोस् त स्मलमा तपाईको टाइप हुन्छ। के मिस्टेक गर्नुभयो भने के गर्नुपर्छ ब्याक स्पेस गर्नुपर्छ है। आई एम फाइन ठीक छ। त यो मैले टेक्स्ट लेखे। अब म तपाईलाई एउटा टेक्स्ट स्क्रिनमा देखाउँदै छु। त्यो स्क्रिनमा भएको टेक्स्टलाई हेर्नुहोस् के लेख्छ द क्विक ब्राउन फक्स जम्प्स ओभर द लेजी डग। हरेक वर्डको पहिला लेटर क्यापिटल छ हैन। एन्ड अब यसलाई लेख्नु पर्यो भने मैले के गर्नु पर्यो अहिले लेख्दा त स्मलमा आउँदैछ किनकि क्याप्स लक अफ छ। त मैले गर्नु पर्यो क्याप्स लकलाई अन गरे टी क्यापिटल भयो। अब हेर्नुस् एच ई स्मलमा छ त स्मलमा लेख्नुको लागि क्याप्स लकलाई अफ गर्नु पर्यो फेरि लेख्नु पर्यो। अब क्विकको क्यू क्यापिटलमा छ त्यसको लागि फेरि क्याप्स लक प्रेस गर्नु पर्यो क्यू लेख्यो। अब यू लेख्यो भने क्यापिटलमै आउँदैछ। स्मलमा लेख्नुको लागि फेरि क्याप्स लकलाई अफ यस प्रकारले लेख्नु पर्यो हैन। फेरि ब्राउनको क्यापिटल गर्नको लागि ब्राउनको बी लाई क्यापिटल गर्न क्याप्स लकलाई प्रेस गर्नु पर्यो लेख्नु पर्यो फेरि अफ गर्नु पर्यो हैन। त यसको अलावा तपाई के गर्न सक्नुहुन्छ भन्दाखेरि शिफ्ट कीको युज गर्नुहोस्। शिफ्ट देख्नु हुँदैछ क्याप्स लकको मुनि शिफ्ट यसलाई प्रेस गरेर पहिला त क्याप्स लकलाई अफ गर्नुहोस् अहिले अफै छ हैन। र शिफ्ट कीलाई प्रेस गरिराखेर कुनै पनि अल्फाबेट प्रेस गर्नुभयो भने त्यो क्यापिटलमा आउँछ र छोड्नु भयो भने स्मलमा आउँछ। बुझ्नुभयो। यसलाई प्रेस गरेर लेख्नुहोस् तपाईको क्यापिटलमा आउँछ एन्ड यसलाई छोड्नु भयो भने स्मलमा आउँछ। र मैले क्याप्स लकलाई अन गरे अहिलेसम्म अफ थियो। अहिले म विदाउट हैन शिफ्टलाई प्रेस गरी म लेख्दै छु क्यापिटलमा आउँदैछ। शिफ्टलाई प्रेस गरे भने तपाईको स्मलमा आउँछ। उल्टा हुन्छ अगर क्याप्स लक अन छ भने। त क्याप्स लकलाई अफ राख्नुहोस् र जब पनि तपाईलाई क्यापिटलमा लेख्नु जरुरत पर्छ त्यतिखेर शिफ्टलाई प्रेस गरेर लेख्नुहोस् फेरि छोड्दिनुहोस् यस प्रकारले ल। यो मैले के लेखेँ मलाई थाहा छैन जस्ट मैले तपाईलाई की पढाउँदै छु। ओके सो मैले तपाईलाई अहिले कतिपय कीहरु बताए जस्तो डिलिट गर्नलाई ब्याक स्पेस नेक्स्ट लाइनमा ल्याउनलाई एन्टर हैन। अनि क्याप्स लकले तपाईको क्यापिटल स्मल गर्न सक्छौं। शिफ्टलाई होल्ड गरेर लेख्दाखेरि तपाईको एउटा लेटर क्यापिटल हुन्छ र अरु तपाईको स्मलमा आउँछ अगर क्याप्स लक अफ छ भने। एन्ड यो चाहिँ भयो तपाईको स्पेस मैले भनेकै थिएन जब पनि हामीलाई स्पेस चाहिन्छ हामी यसलाई युज गर्छौं ठीक छ। यसरी तपाई स्पेस क्रिएट गर्न सक्नुहुन्छ। एन्ड यदि तपाईलाई मल्टिपल स्पेस चाहियो भने तपाई ट्याब युज गर्न सक्नुहुन्छ। ट्याबले तपाईको आधा इन्च सम्म सर्च भनौं न यसरी कर्सर हेर्नुहोस्। जस्तो मैले यहाँ लेखे नेम अफ फादर FATHER ट्याब गरे पनि तपाई कर्सर यसरी जान्छ हेर्नुहोस् यस प्रकारले हैन। तपाई के गर्न सक्नुहुन्छ भन्दाखेरि मल्टिपल स्पेस चाहियो भने चाहिँ ट्याब युज गरिन्छ। के युज गरिन्छ ट्याब हजुर ट्याब। एन्ड यदि मुनि आउनु हो भने यहाँ कन्ट्रोल की पाउनुहुन्छ। वास्तवमा यो कन्ट्रोल विन्डोज अल्ट शिफ्ट जुन देख्दै हुनुहुन्छ नि यसको नि कम्बिनेसन द्वारा सर्टकट की बनाइन्छ। सर्टकट की चाहिँ तपाई काम फास्ट गर्नको लागि युज गरिन्छ। जस्तो कन्ट्रोल सँग
ए प्रेस गर्नु हो भने सबै कुरो सेलेक्ट हुन्छ, अल सेलेक्ट, कन्ट्रोल ए अल सेलेक्ट हैन। एन्ड यसको अगर डुप्लिकेट गर्नु पर्यो भने हामीलाई यहाँ माथिपट्टि हेर्नुहोस् कपी गर्नु पर्यो एन्ड देन आफ्टर पेस्ट गर्नु पर्यो, तर किबोर्डबाटै गर्न सक्नुहुन्छ सर्टकट कीद्वारा। त्यसको लागि युज गरिन्छ कन्ट्रोल सी कपी एन्ड पेस्टको लागि कन्ट्रोल भी पेस्ट। जस्तो म मुनि पेस्ट गर्न चाहन्छु, एन्टर गरेर पेस्ट, त्यो माथि कुरो मुनि पेस्ट भयो। र कन्ट्रोल अल्ट विन्डोज सिफ्ट यिनीहरूको द्वारा चाहिँ सर्टकट की हैन कम्बिनेसन बनिन्छ र मेनली हामी कन्ट्रोलको युज गर्छौँ। र यसलाई चाहिँ भनिन्छ विन्डोज की र यसलाई प्रेस गर्नुभयो भने चाहिँ तपाईँको स्टार्ट मेन्यु ओपन हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। र अल्टको अलग अलग जग्गामा युज हुन्छ, अहिले हामी यसलाई सिक्ने छैनौँ। र बेसिक जति तपाईँले टाइपिङ गर्नको लागि सिक्नुपर्छ त्यो मैले तपाईँलाई बताइदिएको छु हो। एन्ड मैले कन्ट्रोल ए गरेर यसलाई डिलिट गरेँ र हेर्नुहोस् डिलिटको लागि यसलाई प्रेस गर्नुहोस्, डिलिट भयो। अब म तपाईँलाई एउटा लाइन लेखेर देखाउँछु, यो लाइनलाई तपाईँ बार बार रिपिटेड रूपमा टाइप गर्नुहोस् किनकि यसमा चाहिँ एदेखि लिएर जेडसम्मको सबै अल्फाबेटहरू इन्क्लुड छ, यो भित्र पर्छ। एन्ड एन्टर गर्दै यही लाइनलाई तपाईँ रिपिटेड रूपमा लेख्नुहोस्। त म तपाईँलाई बताउने छु फास्ट टाइपिङ गर्नको लागि तपाईँको ह्यान्ड पोजिसन हैन किबोर्डमा कसरी राख्नुपर्छ तपाईँको हातलाई त्यो सिकाउने छु। तपाईँको जुन इन्डेक्स फिङ्गर हुन्छ लेफ्ट एन्ड राइट ह्यान्डको त्यो यस प्रकारले बस्छ एफ र जेमा। यो साइडपट्टिको एफ डिएसए यसले सम्हाल्छ यो तपाईँको लेफ्ट ह्यान्डले, एन्ड त्यसै प्रकारको राइट ह्यान्डले तपाईँको जेकेएल र यतापट्टिको जुन सिम्बल छ हैन यसले सम्हाल्छ। त यो पोजिसनमा तपाईँले ह्यान्ड राख्नुपर्छ, ठिक छ टाइप गर्दाखेरि। त यहाँनिर हेर्नुभयो भने हल्का पनि पाउनुहुन्छ, हल्का उठेको जस्तो छ सानो बल्कि, यसको कारण चाहिँ यहाँनिर ह्यान्ड राख्नु भनेर हेर्नुहोस्, यहाँ हल्का उठेको छ। तपाईँलाई म जुम गरेर देखाइदिने छु। र सुरुमा मैले टाइपिङ फास्ट गर्नको लागि कुन एप्लिकेसन युज गरेँ भन्दाखेरि मैले चाहिँ युज गरेँ तपाईँको ऱ्यापिड टाइपिङ भन्ने एप्लिकेसन। यसलाई तपाईँ इन्स्टल गर्न सक्नुहुन्छ तपाईँ कम्प्युटरमा हो, ऱ्यापिड टाइपिङ। यसलाई म अन गरेर देखाउने छु र यसको सुरुको लेसनहरू तपाईँलाई म देखाउँदैछु यहाँबाट इन्ट्रोडक्सन। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले ह्यान्ड कसरी राख्नुपर्छ भनेर भन्दैछ। पुट योर फिङ्गर इन द बेस पोजिसन एफ एन्ड जे, स्टार्ट बाई प्रेसिङ एनी की। सो कुनै पनि की प्रेस गरेँ र भन्दैछ एफ, त हेर्नुहोस् कुन फिङ्गर गर्ने, स्पेस जे स्पेस डी स्पेस के एफ जे डी। मिस्टेक भयो भने तपाईँ ब्याक स्पेस गर्न सक्नुहुन्छ, डी के एफ